प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच सचिवालय बैठक बोलाउने सहमति। शुक्रबार सचिवालय बैठक नेपाल कम्युनिस्ट पार्टीद्वारा आह्वान। नेपालमा अहिलेसम्मकै सबैभन्दा बढी 1,539 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 58,327 पुग्यो। बुधबार थप 8 जनाको मृत्यु। काठमाडौँको माइती घर बलाजु माछा पोखरी र जोर पार्टीमा स्थानीय युवाहरूद्वारा प्रदर्शन। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि नियुक्त गर्न माग। कोरोना शंकास्पद व्यक्तिको मृत्यु भएमा पीसीआर परीक्षण नगर्न अस्पताल तथा स्वास्थ्य संस्थाहरूलाई स्वास्थ्य मन्त्रालयद्वारा निर्देशन। यस सम्बन्धी निर्देशिका परिमार्जन गर्दै लैजाने मन्त्रालयद्वारा जानकारी। र असोज एक बिहीबारबाट यातायात व्यवसाय र मजदुरहरूले लामो दूरीमा सार्वजनिक सवारी चलाउन सहमत। व्यवसायको माग अनुसार सार्वजनिक सवारी खोलिएकाले सरकारले तोकेका मापदण्ड पालना गरेर सेवामा जान मन्त्री बसन्त नेमानको आग्रह।